नमस्कार अनि स्वागत सम्पूर्ण साथीहरू। म अर्जुन। आज म हजुरहरूलाई HTML मा युज हुने लिस्ट ट्यागको बारेमा जानकारी दिन गइरहेको छु। हामीले HTML मा लिस्ट आइटमहरूलाई एज अ वर्डमा पनि माइक्रोसफ्ट वर्डमा पनि हजुरहरूले युज गर्नुभएको होला। यो चित्रको रूपमा युज गरिने HTML मा एज अ अनअर्डर लिस्ट र नम्बरिङको रूपमा युज हुने एज ए अर्डर्ड लिस्ट र एउटा भित्र अर्को युज हुने यिनीहरू नेस्टेड लिस्टको रूपमा युज गरिन्छ। सेम त्यही कन्सेप्ट जस्तो छ यहाँ HTML पनि युज हुने र प्लस यसमा हामीले डेफिनेसन लिस्ट भनेर अर्को पनि युज गर्न सकिन्छौँ। त्यही भएर HTML मा तीन किसिमको लिस्टहरू अर्डर्ड लिस्ट, अनअर्डर लिस्ट र डेफिनेसन लिस्ट भनेर युज गर्न सकिन्छ। मैले अघि नै यहाँनिर यो टेक्स्ट एडिटर र एउटा ब्राउजर साइड बाइ साइड खोलिरहेको छु र त्यो टेक्स्ट एडिटरको फाइललाई मैले यहाँ .html भनेर एउटा लिस्ट ट्युटोरियल .html भनेर सेभ गरेर पनि राखेको छु र साइड बाइ साइड राखेँ भने हजुरलाई यहाँ सोर्स कोड यहाँ आउटपुट देखाउन सजिलो पनि होला भनेर र यो बेसिक ट्यागहरुबाट सुरु गर्छु है त HTML र यहाँनिर लिस्ट example भनेर राखेँ र मैले यहाँ बडी भित्र चाहिँ एउटा h1 मा h1 भन्दा पनि सिधै लिस्टबाट नै सुरु गरौँ। स्टार्टिङमा अर्डर लिस्ट जसलाई हामीले नम्बरको थ्रु डिफाइन गर्न सकिन्छ। त्यसमा OL ट्याग भन्ने युज हुन्छ। OL ट्याग क्लोज हुने भयो अर्डर लिस्ट याद गर्नु होला र यसभित्र LI र कति लिस्टहरु छ जस्तै मैले मन्थहरु राखे अहिले मैले यहाँ जनवरी त्यस्तै गरेर LI फेब्रुअरी यसलाई क्लोज गरे मार्च यस्तै अब अरु त्यस्तै राख्नुहुन्छ। यसको आउटपुट हेरौँ है त यहाँ रिफ्रेश गरे मैले यसरी 1 2 3 भनेर देख्नु भयो र अब यसैमा अर्को हामीसँग के गर्न सकिन्छ भन्दाखेरि यो लिस्टहरुमा एट्रिब्युट र भ्यालुहरुको थ्रु केही चेन्ज पनि गर्न सकिन्छ। जस्तै एक्जाम्पलको लागि 1 2 3 को सट्टा हजुरलाई रोमनमा देखाउनु पर्यो अथवा अल्फाबेट लेटर त्यो पनि स्मल अथवा क्यापिटल हो त्यो चेन्ज गर्नको लागि हामी टाइप भन्ने एट्रिब्युट त्यसमा भ्यालु के दिने भन्दाखेरि जस्तै क्यापिटल A बाट डिफाइन गर्नुपर्ने छ भने यहाँ क्यापिटल A क्यापिटल B क्यापिटल C गरेर लिस्टिङ हुने भयो यसरी। त्यस्तै स्मल a रिफ्रेश गर्नुस् स्मल a मा त्यस्तै रोमनमा दिन मन लाग्यो भने I स्मल रोमनमा होला यो पक्कै पनि त्यस्तै क्यापिटलमा पनि दिन सक्नुहुन्छ हजुरहरुले सरी क्यापिटलमा पनि दिन सक्नुहुन्छ क्यापिटलमा हुने भयो र यसको स्टार्टिङ पोइन्ट पनि हजुरहरुले डिफाइन गर्न सक्नुहुन्छ कतिबाट सुरु गर्ने जस्तै एक्जाम्पलको लागि मैले अहिले स्टार्ट भने र 3 बाट स्टार्ट हुने भन्दै भने के हुने भयो हेर्नु है त यहाँ नै यो फर्स्ट नै 3 बाट 3 4 5 भनेर स्टार्ट हुन्छ। यसलाई हामीले यसरी एट्रिब्युटहरुको थ्रु पनि काम गर्न सकिन्छ। त्यस्तै हामीसँग अर्को छ अनअर्डर लिस्ट जसलाई हामीले के गर्छौं UL को ट्यागको थ्रु डिफाइन गर्छौं र यसभित्र पनि सेम लिस्ट ट्याग जस्तै लिस्ट ट्याग जस्तै LI नै डिफाइन गर्छौं र यहाँ भित्र लेख्छौं। जस्तै यहाँ चाहिँ मैले डे राखे सन्डे त्यस्तै गरेर LI मन्डे LI क्लोज LI त्यस्तै गरेर हजुरले कतिवटा लिस्ट छ क्रमैसँग लेख्न सक्नुहुन्छ। ट्युसडे भनेर लेखे यसरी लेख्नु भयो भने के भयो त यो पक्कै पनि बुलेटको रूपमा हुने भयो हेर्नुस् र यसरी बुलेटमा आएकोहरुलाई यो अगाडिको बुलेटहरु पनि चेन्ज गर्न सक्नुहुन्छ हजुरले यो UL मा गएर यसको यो UL भन्ने ठाउँमा गएर टाइप नै डिफाइन गर्ने र के दिने त जस्तै CL सर्कल भन्नु भयो नि के हुने भयो त यो अहिले हेर्दाखेरि फिल सर्कल जस्तो देखिएको छ सर्कल भन्नु भयो नि यो बाहिरको स्ट्रोक मात्र हुने भयो। त्यस्तै गरेर स्क्वायर भन्नु है त SQUARE स्क्वायर भन्नु भयो नि पक्कै पनि स्क्वायरमा हुने भयो। पछि CSS को थ्रु हजुरले यो बुलेटहरु चेन्ज गर्न पनि सक्नुहुन्छ त्यसको बारेमा म छुट्टै भिडियो बनाउने छु। र त्यस्तै अर्को छ हामीसँग डेफिनेसन लिस्ट डेफिनेसन DL भनेर यो लिस्ट भयो यो आउँछ क्लोज हुन्छ र यो भित्र दुईटा एउटा DT डेफिनेसन टाइटल जस्तै मैले अहिले एक्जाम्पलको लागि HTML भनेर लेखे र यसमा DD भनेर डेफिनेसन डिस्क्रिप्सन HTML भनेको के अलिकति लेख्ने यहाँ जस्तै एक्जाम्पलको लागि मैले it refers to hypertext
यहाँ के मार्क अफ ल्याङ्ग्वेज भन्यो नि त ल्याङ्ग्वेज भन्यो भने के हुने भयो त पक्कै पनि यहाँ हेर्नु है त यसरी अलिकति सानो बनाऊ यसरी HTML भनेर टाइटल आयो यहाँनिर अलिकति यसको डिस्क्रिप्सन सरी यहाँ स्पेलिङ मिस्टेक भयो जस्तो छ LANGUAGE ल्याङ्ग्वेज त्यस्तै हामीसँग अर्को एउटा पनि दिदियौ है त DT भनेर HTTP भनेर DT it stands for HYPR hypertext TRANSFR transfer PROTOCOL protocol भने DT क्लोज हुने भयो हेर्नु भयो भने यसको आउटपुट यसरी आउने भयो यसरी HTML मा तीन किसिमको लिस्टहरु अर्डर लिस्ट अनअर्डर लिस्ट र डेफिनेसन लिस्ट गरेर युज गर्न सकिन्छ र यो लिस्ट भित्र अर्को लिस्ट पनि हामीले युज गर्न सक्छौं जस्तै एक्जाम्पलको लागि म एउटा हजुरहरुलाई देखाइदिन्छु जस्तै मैले यहाँनेर UL भनेर डिफाइन गरे UL क्लोज गरे है त र यसै भित्र चाहिँ OL सरी LI र लिस्टहरु के राख्ने जस्तै मैले MONTS मन्थ भने यो क्लोज भयो अनि त्यस्तै अर्को LI भने डेज भने डेज नै भन्छ है त यहाँ मन्थ भने डेज भने यो दुईटा लिस्ट छ यहाँ अहिले हेर्नु भयो भने आउटपुट मन्थ र डेज अर्डर लिस्टमा अब मैले यो भित्र चाहिँ के रे लिस्ट राख्नु पर्यो भने यो भित्र आएर मन्थ पनि के त यही माथिको हेर्नु है त म यही नै कपी गरेर पेस्ट गर्छु है त यतिलाई यो बरु यो स्टार्टहरु चाहिँ हटाइदिउ टाइप पनि हटाइदिउ डिफल्ट नै राखौं अहिलेलाई केही छैन हजुरले युजको पनि गर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ यो अनअर्डर लिस्ट भित्र अर्डर लिस्ट यसलाई कटै गरेर ल्याउँछु है त मैले कट गरेर यो मन्थ भित्र यहाँनेर अहिले मन्थ र डेज छ यो मन्थ छ यहाँ चाहिँ डेज भनेर राखेछु डेज छ र मन्थ भित्र चाहिँ मैले अहिले माथिको त्यो मन्थहरुलाई पेस्ट गर्छु है त यसलाई पेस्ट गरे है त यहाँ भित्र याद गर्नु होला यो लिस्ट आछ यो लिस्ट क्लोज यहाँ लिस्ट आयो र यो लिस्ट भित्र यसलाई मैले यहाँ कट गरेर यहाँनेर क्लोज गर्छु है त यहाँनेर क्लोज हुने भयो यो यहाँ भित्र भयो लिस्ट अर्को भयो ल अब यसलाई रिफ्रेश गर्नु भयो भने के हुने भयो हेर्नु त एउटा लिस्ट भित्र पनि जस्तै मन्थ छ मन्थ भित्र जनवरी फेब्रुअरी मार्च भनेर आउने भयो त्यस्तै हजुरले डेज भन्नुभयो यो अब एउटा भित्र अर्को जस्तै डेज यो नै ठ्याक्कै उठाएर ल्याइदिउ एक्स गरे मैले कट नै गरे त्यहाँबाट र यो डेज भित्र है त यहाँनेर यो डेज भनेर राखेछु मैले यहाँनेर पेस्ट गरे मैले यसलाई यता सार्दिउ है त बुझ्न सजिलो होला हजुरहरुलाई यो भयो भने हेर्नुस् LI छ LI यहाँ क्लोज भयो तर मेन UL भनेको कहाँ छ यहाँ भित्र छ हेर्नुस् एउटा अनअर्डर लिस्ट भित्र एउटा लिस्ट छ अर्को लिस्ट छ र त्यो लिस्ट भित्र पनि अर्को अनअर्डर लिस्ट छ भनेको एउटा भित्र अर्को पनि युज गर्न सकिन्छ भनेको यस्तोलाई भन्छौं हामी नेस्टेड एउटा भित्र अर्को यसलाई रिफ्रेश गरेर हेरौं है त हेर्नु भयो नि मन्थ भन्यो 1 2 3 डेज भन्यो भने सन्डे मन्डे यसरी अब यसको स्टाइल त हजुरले चेन्ज गर्ने हो भने यहाँ आएर पनि चेन्ज गर्न सक्नुहुन्छ टाइप स्क्वायर भनेको छौं हामीले यहाँनेर स्क्वायर दिएको कारणले स्क्वायर आयो तर यो माथि केही दिएको छैन त्यही भएर डिफल्ट एप्लाई भइरहेछ हजुरले यो UL मा आएर यहाँ चेन्ज गर्नु भयो भने पनि चेन्ज गर्न सक्नुहुन्छ आशा छ हजुरहरुलाई केही जानकारी अवश्य भयो होला हजुर केही प्रश्न अथवा केही सुझावहरु छन् भने कमेन्ट बक्समा तल लेख्न नबिर्सिनु होला साथै सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला र आडमा रहेको बेल आइकन पनि क्लिक गर्नु होला र साथीहरुलाई शेयर गर्न नभुल्नु होला धन्यवाद